नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, आधुनिक समयमा वास्तु र वास्तुको प्रयोग साथसाथै आधुनिक समयमा हामीले वास्तुलाई कसरी प्रयोगमा लिएर आउन सक्दछौँ भन्ने विषयवस्तुको बारेमा म आज यहाँहरूलाई तत्त्वको रूपमा पस्किन गइराखेको छु। आदरणीय महानुभावहरू, हामीले आदिम सृष्टिको समयदेखि नै वास्तु, जसलाई हामीले घाँस, बाँस र कपासको रूपमा लिने गर्दछौँ, जहाँ तपाईँ आफूलाई आवश्यकता घाँसको महसुस हुन्छ, खानपिनको प्रक्रियाहरू निर्माण हुन्छन्, जहाँ कपासको आवश्यकता हुन्छ त्यहाँ वस्त्रको परिकल्पना भएर वस्त्रको निर्धारण हुन्छ। जाडो या गर्मीको समयमा तिनी वस्त्रहरू समय सापेक्ष निर्मित भएर आउँछन्। त्यस्तै वस्तुको मिलानको क्रममा रहन्छ र यो आधुनिक युगमा दर्शक अत्यन्तै बढी कष्टकर जीवनयापनको क्रमको पक्षहरू भने तपाईँ हामीले अहिले बिताइराखेको अवस्था परिस्थितिहरू देखिन्छन्। हुनसक्छ कतिपय तपाईँ हामीलाई ज्ञानको कमीको कारणले हुन सक्ला, या कतिपय हामीले बुझेर स्थान अभावको कारणले हुनसक्छ, या हामीले बुझेर पनि उक्त कुनै पनि कार्यहरूलाई प्रतिपादित गर्न नसकेको अवस्था परिस्थिति पनि बन्न जान सक्छ। तसर्थ हामीले आधुनिक युगमा वास्तुलाई दर्शकवृन्द एकदमै वास्तुको पछाडि लाग्नै पर्ने अवस्था परिस्थितिहरू मानव जातिहरूमा देखिएको छ। हुन त वास्तुको पछाडि लागेर मात्रै जीवनयापन गर्ने कलाहरू भने अर्थात् वर्ण, शाखा, सन्तान, सन्तति, उन्नति, शिक्षा, स्वास्थ्य, आर्थिक उन्नति सम्पूर्ण विषयवस्तु प्राप्त नहुन सक्दछ। तर पनि वास्तुपरक जीवनलाई तपाईँ हामीले सहजता, सरलता र सरलीकरण गरेर यदि अगाडि बढ्न सक्यौँ भने पक्कै पनि दर्शकवृन्द वास्तुपरक पाउने ऊर्जा शक्ति, वास्तुपरक पाउने कार्य र काम कमाइ र उन्नतिहरूमा भने अवश्य पनि वास्तुले समृद्धि, शान्तिहरू प्रदान गर्ने नै गर्दछ। हो, आधुनिक समयमा एकदमै बढी च्यालेन्जको विषय पनि बनेको छ। कतिपय जमिनहरू थोरै हुने, कतिपय जग्गाहरू धेरै हुँदाखेरिको अवस्थामा पनि वास्तु नमिलेको परिस्थिति र या जग्गा जमिनहरूमा नवनिर्मित गर्दाखेरि कतै वास्तु कन्सल्टेन्ट नगरिकन तपाईँ हामीले कार्यहरू पनि अगाडि बढाउने र अनि फेरि दुःख पाइसकेको अवस्था परिस्थितिहरूबाट मात्रै सहजता, सरलता र सफलताका पक्षहरू मिल्न सक्ने अवस्था परिस्थितिहरू पनि बनेका छन्। ती अवस्था, ती परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै, ती अवस्था, ती परिस्थितिहरूलाई हृदयङ्गम गर्दै तपाईँ हामी अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरू भने अवश्य पनि रहन्छन्। त्यसरी ती परिस्थिति, ती वातावरणहरूलाई मनन गर्नको लागि आधुनिक युगमा वास्तुलाई तपाईँ हामीले प्रतिपादित गर्नै पर्ने हुन्छ। यदि तपाईँ हामीले ती विषयहरूलाई प्रतिपादित गर्न सकेनौँ भने दर्शक त्यो पीडा, त्यो अडचनबाट उन्मुक्ति प्राप्त भने तपाईँ हामी हुन सक्दैनौँ। आउनुहोस्, वास्तुपरक जीवनयापनमा दर्शक तपाईँ हामीले विशेष विचार पुर्याउनुपर्ने विषयवस्तुको बारेमा पनि चर्चा गरौँ। विषय दर्शक तपाईँ हामीलाई सर्वविदित छ। वास्तु दुई प्रकारका रहन्छन्। एक वास्तु प्रकृति वास्तु र दोस्रो वास्तुलाई तपाईँ हामीले आर्टिफिसियल वास्तुको रूपमा मान्दछौँ, जसलाई तपाईँ हामीले अहिलेको अवस्था परिस्थितिहरूमा नवनिर्मित भवनहरू, नवनिर्मित जमिनहरू, नवनिर्मित कुनै पनि भवन आवश्यकताका विषयवस्तुहरूलाई निर्माण यदि गर्नु परेको खण्डमा वास्तुअनुसार ती विषयवस्तुहरूलाई प्रतिपादित गर्नु नै जीवनयापनको सहजता, सरलता बन्दछ। र त्यसमा एउटा सानो मिठो सूत्र पनि रहेको छ। वास्तुमा 4 दिशा र 4 विदिशाहरू रहन्छन्, जसलाई हामीले 8 दिशाको रूपमा मान्दछौँ। ती 8 दिशाहरूमध्येमा 8वटा दिशाहरूका 8वटा कार्यहरू पृथक पृथक प्रकारले फलीभूत भएको अवस्था रहन्छ र ती 8वटा दिशाले आफआफ्नो स्थानमा कसैले पञ्चतत्त्व अन्तर्गतको 5 तत्त्वहरूलाई एकवटा आफ्ना तत्त्वहरू लिएर निर्धारण गरेको अवस्था रहन्छ भने कतिपय दिशाहरूले शुद्धता र अशुद्धताको क्रमलाई पनि लिएको परिस्थितिहरू रहन्छ। र ती 4 दिशा र 4 विदिशाहरूको संयोग मिलाउनु भनेको तात्पर्य एक दिशा अर्को दिशामा संयोग मिलाउनु होइन दर्शकवृन्द। एक दिशा अर्को दिशाको परिपूरकको रूपमा रहन्छ र अर्को स्थानबाट अर्को स्थान अर्थात् जसलाई हामीले दिशा मान्दछौँ त्यो स्थानलाई तपाईँ हामीले यदि
सही तरिकाले पञ्चतत्त्वहरूलाई त्यसमा यदि निहित बनाउन सक्यौँ भने वास्तुको सूत्र अवश्य पनि त्यसमा प्रतिपादित हुँदाखेरिको अवस्था परिस्थितिहरूमा भने सहजता, सरलता, सफलता र समृद्धिको पक्ष परिस्थितिहरू भने अवश्य पनि प्रतिपादित भएर जाने अवस्था परिस्थितिहरू रहन्छन्। जस्तै यहाँलाई अलिक प्रष्ट पारेरै बिन्ती गर्नु पर्दाखेरिको अवस्थामा भने वास्तुपरक जुन कि 4 दिशाका पूर्व, पश्चिम, उत्तर, दक्षिण यी 4 दिशाहरू भए ईशान, नैऋत्य, आग्नेय, वायव्य यी 4 विदिशाको रूपमा मानिन्छ। र विशेष गरेर वास्तुले रोल भूमिका खेल्दाखेरिको अवस्था परिस्थितिमा भने यिनै दिशाहरूमा गएर रोल खेल्ने गर्दछ र अनि बिचमा ब्रह्मस्थानले अत्यन्तै ठुलो भूमिका खेल्ने गर्छ, जसलाई हामीले वास्तु पुरुषको नाभि कमलको स्थानको रूपमा मान्दछौँ। जहाँ तपाईँ आफूले एउटा विराट स्वरूपलाई सम्झिनुहोस्, त्यो विराट स्वरूपको सूक्ष्म शरीर तपाईँ आफूले आफ्नो शरीर अर्थात् आफ्नो जुन अहिले भएको शरीरलाई तपाईँ आफूले सम्झिनुहोस्। त्यो शरीरको शिरको भागलाई, पूर्वको भागलाई मानिन्छ भने दर्शक जुन कि उत्तरपट्टिको भागलाई दायाँ हातको रूपमा मानिन्छ र दक्षिणतर्फको भागलाई बायाँ हातको रूपमा मानिन्छ भने 2वटा पाउ दर्शकवृन्द यहाँहरूले जुन खुट्टाहरू जुन कि वायव्य, नैऋत्य अर्थात् पश्चिमको स्थानको रूपमा यहाँले मान्नुपर्ने हुन्छ। र अनि साथमा बिचमा जति पनि वास्तुका अङ्गहरू जुन रहेका छन्, तपाईँ आफ्नो एउटा शरीरको अङ्ग जसलाई शिरको भाग पूर्वमा रहँदाखेरि नेत्रको भाग अर्थात् मुखको भाग ईशानतर्फ रहने गर्दछ दर्शकवृन्द। र हृदय अर्थात् छातीको जुन भाग रहेको छ त्यो मध्यबिन्दुबाट पूर्वतर्फको बिचको भागमा रहने भएको कारणले गर्दा यहाँले सरसर्ती वास्तुलाई आधुनिक युगमा बुझ्नै गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफूले उक्त जमिनमा पूर्व उत्तरपट्टि पूर्ण रूपमा घरलाई ढेपेर बनाउनुभयो भने वास्तु पुरुषको मुख भने टालिने गर्छ। जब वास्तु पुरुषको मुख टालिन्छ र त्यो वास्तु पुरुषको मुख टालिसकेपछिको अवस्थामा वास्तुबाट दिने जुन सकारात्मक ऊर्जा शक्ति भने बन्द भएर जाने गर्छ। तसर्थ यो सकारात्मक ऊर्जा शक्ति बन्द हुँदाखेरिको अवस्था परिस्थितिहरूमा भने अब त्यहाँबाट तपाईँ आफ्नो शरीरमा इनर्जी प्राप्त नभइसकेपछि मानौ एकैछिन ज्वलन्त उदाहरण तपाईँ आफूलाई यदि नाक मुख बन्द गर्ने हो भने त्यसको प्राण कतिखेरसम्म रहला? रहन सक्छ? अवश्य पनि रहन सक्दैन। हो त्यस्तै वास्तु पुरुषको पनि पूर्व उत्तरपट्टिको स्ट्रक्चरले एकदमै मुखलाई बन्द गरिदिँदाखेरिको अवस्थामा भने कति दिन तपाईँ उक्त घरमा इनर्जेटिक भएर रहन सक्नुहुन्छ? त्यो ऊर्जा शक्ति तपाईँलाई कहाँबाट प्राप्त हुन सक्ला? हुँदैन दर्शकवृन्द। जहाँ ऊर्जा शक्ति प्राप्त हुँदा दक्षिण या पश्चिमबाट आयो भने जुन अशुद्ध भागबाट आउँदाखेरिको सकारात्मक ऊर्जा शक्ति बनेर आउँदाखेरि पनि त्यो नकारात्मक बन्ने अवस्था परिस्थितिहरू रहन्छ। तसर्थ एकदमै गौण रूपमा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। पूर्व उत्तरपट्टिको जुन भाग रहन्छ त्यसलाई भने हमेसा तपाईँ हामीले खुल्ला रूपमा राख्ने गरेको खण्डमा दर्शकहरू इनर्जेटिक स्थान बन्दछ, जहाँ वास्तुको पञ्चतत्त्वमा एक तत्त्व जलीय तत्त्वको रूपमा मानिन्छ ईशान कोण जल तत्त्वको भाग। र अनि पूर्वतर्फ जहाँ वास्तु पुरुषको शिरको स्थान, जहाँ इन्द्रादि 10 दिक्पालको स्थान, जहाँ ब्रह्मादि ऋषिहरू जति पनि रहनुहुन्छ ब्रह्मा विष्णु महेश त्रिदेवको स्थानको रूपमा मानिन्छ। तसर्थ त्रिदेवको स्थानलाई नै बन्द यदि राख्यौँ भने त्यहाँबाट पाउने सकारात्मक ऊर्जा शक्ति के तपाईँ हामीले प्राप्त गर्न सक्छौँ होला त? अवश्य पनि सक्दैनौँ। त्यो नसक्ने भएको कारणले गर्दाखेरि कतै त्यो खालको अडचन र त्यो खालको पीडा बिस्तारै बिस्तारै जल तत्त्वलाई बन्द गर्नको कारणले गर्दाखेरि जलीय रूप शरीरलाई सूर्य तत्त्वको हावी हुँदाखेरि प्रेसर इत्यादिका रोगहरू पनि निम्तिन नसकेला भन्न सकिँदैन। हामीले यी विधाहरूलाई मनन गर्दा, यी विधाहरूलाई चिन्तन गर्दा र यी विधाहरूलाई बुझ्दाखेरि दर्शक उक्त स्थान भनेको हरहमेशा शुद्धताको स्थान, उक्त स्थान भनेको काम, कमाई, उन्नति, समृद्धि, प्रगतिमा सहजता, सरलता, सफलता र समृद्धिको स्थानको रूपमा पनि मानिन्छ। र यो स्थानबाट जति तपाईँ हामीले पाउने ऊर्जा शक्तिको क्रम र पक्षहरू प्राप्त गर्छौँ त्यो हरहमेशा
तपाईँ हामीसँग नै निहित भएर जाने गर्दछ। त्यो निहित भएर जाने अवस्था र परिस्थितिहरूको पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गर्दा तपाईँ हामीले मनन गर्नुपर्ने विषय भनेकै दर्शकवृन्द पञ्चतत्त्वलाई संरक्षणताको क्रममा जल तत्त्वलाई हरमेशा खुल्लाको रूपमा छोड्ने गर्नुपर्दछ र पृथ्वीमा 3 भाग मध्येमा 2 भाग पानी र 1 भाग जमिन जुन रहेको छ र शरीरमा पनि त्यस्तै 3 भागमा 2 भाग जल र 1 भाग मात्रै स्थूल शरीरको रूपमा रहेको छ। तसर्थ त्यही चिजलाई यदि तपाईँ हामीले बन्द गऱ्यौँ भने कहाँबाट सकारात्मक ऊर्जा शक्ति प्राप्त गर्न सकौँला र अनि यो स्थान के को लागि ग्राह्य रहन्छ त? ईशान कोण, जसलाई हामीले नर्थ इस्ट अङ्ग्रेजीमा भन्ने गर्दछौँ भने पूर्व र उत्तरको भाग तपाईँ हामीले ज्योतिषशास्त्र अन्तर्गत भन्ने गर्दछौँ। यो स्थान पानीको लागि सर्वोत्कृष्ट रहन्छ, विद्याको स्थान त्यसै गरी मानिन्छ। अनि अर्को त्यसै गरी दर्शकवृन्द यो स्थान सकारात्मक पक्ष र परिस्थितिहरूको लागि भने पढाइको स्थानको रूपमा पनि मानिन्छ। पूर्व उत्तरको कोण यी 3-4वटा विषयवस्तुहरूमा परिपूर्णता रहेको कारणले गर्दाखेरि उक्त स्थान दर्शकहरू यदि तपाईँ आफूले यो बाहेक अरू चिजलाई यदि निर्माण गर्नुभएको खण्डमा कति असहजता बन्ला, कति पीडा बन्ला, कति त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू बन्ला र कतिपय अडचन र दुविधाका पक्ष र परिस्थितिहरू बन्लान्। त्यो भने तपाईँ हामीले सोचेर मात्र कार्य गर्नुपर्ने हुन्छ। यदि वास्तु पुरुषको नेत्रमा अर्थात् मुखमा लिएर गएर यदि शौचालय निर्माण भएको खण्डमा कति समस्याहरू बन्न सक्लान्, कति पीडाहरू बन्न सक्लान्, कति अडचनका पक्ष र परिस्थितिहरू बन्न सक्लान् दर्शकवृन्द, त्यो अनगिन्ती रूपमा रहने भएको हुनाले त्यसलाई तपाईँ हामीले व्याख्या गरेर गर्न पनि नसक्ने अवस्था परिस्थितिहरू रहन्छ। ती अवस्था र ती परिस्थितिहरूलाई मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा बुझ्नुपर्ने विषयहरू भनेका यिनी नै हुन् दर्शकहरू। यी विषयवस्तुहरूलाई यदि बुझ्न सक्यो, यी विषयवस्तुहरूलाई मनन गर्न सक्यो, यी विषयवस्तुहरूलाई चिन्तन गर्न सक्यो, यी विषयवस्तुहरूबाट तपाईँ हामी पहरेज बन्न सक्यौँ भने अर्थात् वास्तुलाई यदि मिलान गर्न सक्यौँ भने सायद जीवन जिउनको लागि के समस्या बन्ला त? के जीवन जिउनको लागि कुनै त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू बन्ला त? बन्दैनन्। आउनुहोस्, वास्तु आधुनिक युगमा सकेसम्म हुनेसम्म तपाईँ हामीले अपनाउनु पर्ने हुन्छ। तपाईँ हामीले त्यो अनुसारको कर्म गर्नुपर्ने हुन्छ। त्यो अनुसारको विषयवस्तुहरूलाई तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ। त्यो विषयवस्तुलाई तपाईँ हामीले चिन्तन गर्नुपर्ने हुन्छ। र त्यो चिन्तन सँगसँगै कतै ग्रहका परिस्थिति र ग्रहका वातावरण र ग्रहका विषयवस्तुहरूबाट भने पक्कै सहजता, सरलता, सफलता र समृद्धिका पक्ष परिस्थितिहरू भने पृष्ठपोषण भएर जान्छन्, सहज भएर जान्छन्। काम कमाइ उन्नतिमा सफलता मिलेरै जान्छ। त्यसरी असफलता मिल्ने वातावरणहरू रहँदैनन्। तसर्थ ईशानतर्फ पूर्व उत्तर एक त खुल्ला, दोस्रो पर्यावरण र वास्तु एक आपसमा परिपूरक रहन्छन्। ती पर्यावरण र वास्तु एक आपसमा परिपूरक रहने भएको हुनाले यो स्थानमा फल वृक्षहरू, दुबोहरू इत्यादि राख्नको कारणले गर्दाखेरि शान्ति, समृद्धि अवश्य पनि उक्त घरमा आउने भएको हुनाले यही स्थान भनेको देवस्थान, जहाँ देवभूमि, जहाँ पूजास्थल, जहाँ पढाइको स्थान, जहाँ सरस्वती माताको आगमन स्थान, जहाँ छात्र छात्राहरूको लागि या पढ्ने विद्यार्थीहरूको लागि स्थान, जहाँ जलीय रूप रहन्छ। ईशान कोण अरू विषयबाट पूर्णता भने तपाईँ आफूले नगरिदिकन यी विषयबाट यदि पूर्ण गरिदिनु भयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत अवश्य पनि साथ, सफलता, समृद्धि, उन्नति, प्रगति भने प्राप्त हुने छ। एक दोस्रो दर्शकवृन्द, आउनुहोस् यही सँगसँगै म पूर्वतर्फको स्थानको बारेमा यहाँहरूलाई जानकारी गराउन गएको छु। पूर्व देवादिदेव देवताको स्थानको रूपमा मानिन्छ, जहाँ महादेव, जहाँ विष्णु, जहाँ देवताको स्थानको रूपमा पूर्व, जसलाई हामीले पूर्वीय दर्शन पनि भन्ने गर्दछौँ, जहाँ आर्य संस्कृति संस्कार पनि भन्ने गर्छौँ, जहाँ
तपाईँ हामीले गरेका काम, कमाई र उन्नति, समृद्धिका वातावरण र परिस्थितिहरूलाई सहज, सरल, सफल र सक्सेसको वातावरण र परिस्थितिहरूबाट अगाडि बढाएर लिएर जाने सक्ने स्थानको पक्ष र परिस्थितिहरूको विषयहरू बन्ने स्थान, जहाँ मूलद्वार रहनु, जुन स्थानमा बसेर अध्ययनको पक्ष, अध्यापनको पक्षहरू गराउनु, जुन स्थानमा बसेर काम, कमाई, उन्नति, समृद्धिको पक्ष र परिस्थितिहरूलाई सहज र सरल बनाएर अगाडि जानु र गर्न खोजेका विषयवस्तुहरूबाट भने सामञ्जस्यतालाई कायम गर्दै अगाडि बढ्नु नै वास्तु अनुसारको पूर्वपट्टिको स्थानलाई ठुलो महत्त्वपूर्ण स्थानको रूपमा मानिएको छ। आउनुहोस्, यो क्रम सँगसँगै तपाईँ हामीले गर्नुपर्ने काम, कमाई, उन्नति, समृद्धि, प्रगतिका पक्ष र परिस्थितिहरूलाई भने पूर्वतर्फको द्वारले बढी सहजता पनि दिन्छ, सरलता पनि दिन्छ, सफलता पनि दिन्छ, समृद्धि पनि दिन्छ र उन्नति, प्रगति पनि राम्रो दिएर जाने गर्दछ। यो उन्नति, यो प्रगति र यो समृद्धि दर्शक वास्तुले नै दिने गर्छ। जहाँ वस्तुको मिलान हुन्छ त्यहाँ नै आनन्द आउने गर्छ। जहाँ वस्तुको मिलान हुँदैन त्यहाँ तपाईँ हामीले पीडा नै पीडा सहनु पर्ने अवस्था रहन्छ। जहाँ मानसिक डिस्टर्बहरूदेखि लिएर रोगव्याधहरूबाट आक्रमण र अत्यन्तै पीडादायक पक्ष र परिस्थितिहरू तपाईँ हामीले बढी बेहोर्नु पर्ने अवस्था, परिस्थितिहरू रहन्छन्। ती अवस्था, ती परिस्थितिहरूलाई मनन गर्दै, ती अवस्थाहरूलाई चिन्तन गर्दै र ती अवस्थाहरूलाई हृदयङ्गम गर्दै यदि तपाईँ हामी अगाडि बढ्यौँ भने दर्शक त्यसबाट पाउने ऊर्जा शक्ति अवश्य पनि प्राप्त हुन्छ र तसर्थ भनाइको तात्पर्य युगीन समयअनुसार आधुनिक समयमा युवाहरूले यी विषयहरूलाई एकदमै बुझ्नुपर्ने हुन्छ। तपाईँहरू आज यही काम, कमाई, शिक्षा, स्वास्थ्य, उन्नति, समृद्धिकै कारणले देश परदेशमा हुनुहुन्छ। कतै काम दुःख सङ्घर्ष गरिराख्नु भएको छ, ग्रहहरूले कतै तपाईँ आफूलाई दुःख दिइराखेकै परिस्थिति छन्। त्यसमा पनि वास्तुपरक अर्को पीडा थपिराखेको अवस्था, परिस्थितिहरू पनि रहेको छ। जहाँ पीडा त भयो त्यसलाई सरल गरेर, सहज गरेर अगाडि बढ्न सक्ने सहजता र सरलता सँगसँगै उन्नतिको बाटो र उन्नतिको पथ र पक्षहरूलाई लम्काउनको लागि दर्शक तपाईँ हामीले पूर्वीय दर्शनका शास्त्रोक्त विषयवस्तुहरूलाई युवा पिँढीहरूले बुझ्नु नितान्त आवश्यकता रहन्छ। जब युवा पिँढीले यो विषयहरूलाई यदि अङ्गीकार गर्नुभयो, यसलाई तपाईँ आफूले लिन सक्नु भएन या तपाईँ आफूले लिएर पनि दिन सक्नु भएन, ज्ञान कस्तो छ त भन्नुहुन्छ नि, अपरम्पार छ, नचौरहार्यम छ। काम, कमाई, उन्नति, समृद्धिको पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै जुन कि वास्तुपरकका जुन विषयहरू जुन रहन्छन् ती विषयवस्तुहरूलाई अवश्य पनि सफलता दिने गर्दछ। त्यो सफलता दर्शकवृन्द तपाईँ हामीले प्राप्त गर्नको लागि आधुनिक समयमा आधुनिक विषयहरूलाई मनन गरेर, चिन्तन गरेर यदि तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने दर्शक तपाईँ हामीबाट पाउने जुन कि प्रकृतिले पाउने चिज र प्रकृतिले दिने चिज जुन रहन्छ त्यो विधाबाट पूर्णताको पक्ष र परिस्थितिहरू भने अवश्य पनि रहने गर्दछन्। र यहाँहरूलाई सर्वविविध छ। यो सर्वविविधताको क्रम सँगसँगै आधुनिक समय र आधुनिक परिस्थितिहरूमा भने सहज, सरल र सफलता अवश्य पनि प्राप्त हुने भएको हुनाले वास्तु जीवनमा यदि अपनाउन सकेको खण्डमा सुख, शान्ति, समृद्धि अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।